स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो भिडियोमा। हामी आज स्टेयरकेसको सेक्सन बनाउन सिक्ने छौं। त्यसको लागि मैले एउटा ग्राउन्ड फ्लोर प्लान लिएको छु। यो ग्राउन्ड फ्लोर प्लानबाट हामी स्टेयरकेसको सेक्सन बनाउन सिक्ने छौं। सुरुमा हामी एक्सेल गरेर वर्टिकल लाइन बनाउँछौं। यो वालको रेफरेन्स लिएर हामी लाइन क्रिएट गर्छौं र होरिजोन्टल लाइन पनि बनाउँछौं त्यसरी नै, अनि अफसेट गरिदिन्छौं यसलाई। यसलाई पनि अफसेट गरेपछि हामी कतिवटा स्टेप छ हामी गन्छौं र जतिवटा स्टेप छ त्यो स्टेपको हाइट कति छ हामी क्याल्कुलेट गरेर त्यो हिसाबमा बनाउँछौं। हामी यो स्टेपहरु काउन्ट गरेपछि यो स्टेपको रेफरेन्स लाइन हामी बनाउँछौं। रेफरेन्स लाइन हामी यसरी लिन्छौं। यो लिइसकेपछि हामीले अघि काउन्ट गरेको नम्बर र हाइटलाई हिसाब गरेर हामी बनाउँछौं। यसलाई कपी गर्न सक्छौं। CO सेलेक्ट गरेर एउटा प्रिन्ट स्पेसिफाई गरेर यसलाई हामी इजिली कपी गर्न सक्छौं र हामीलाई जतिवटा चाहिने हो त्यो राखेर हामी डिलिट गर्छौं र यो लाइनलाई हामी एक्सटेन्ड गरिदिन्छौं र त्यसरी नै हामी माथिको स्टेपहरुलाई बनाउँछौं। यसलाई हामी एन्डिङ गरिदिन्छौं र बनाइसकेपछि हामी यसलाई डिलिट गरिदिन्छौं र हाम्रो एक्स्ट्रा पार्टलाई पनि हामी ट्रिम गरिदिन्छौं र हामीले स्टेपहरु बनाइसकेका छौं र अब स्टेयरको हामी स्ल्याब बनाउँछौं। स्ल्याब बनाउनको लागि लाइन टुल लिएर बनाउँछौं अनि यहाँबाट चाहिँ यसरी बनाउँछौं र यसलाई हामी अफसेट गरिदिन्छौं 5 इन्च स्ल्याब साइज अफसेट गरिदिन्छौं दुवै साइडमा, अनि यसलाई पनि हामी अफसेट गरिदिन्छौं र दुईटालाई जोड्नको लागि एक्सटेन्ड टुल युज गरेर जोड्न सक्छौं र एक्स्ट्रा पार्टहरुलाई ट्रिम गरिदिन सक्छौं। हाम्रो स्टेयरकेस रेडी भएको छ। तपाईले
यसलाई मल्टिपल युजको लागि यसलाई सेलेक्ट गरेर कपी गर्न सक्नुहुन्छ अथवा तपाईले फेरि अघिकै प्रोसेस युज गरेर तपाईले बनाउन सक्नुहुन्छ। म चाहिँ कपी गर्छु मल्टिपल युजको लागि। यसरी तपाईले जतिवटा चाहिने हो त्यतिवटा तपाईले बनाउन सक्नुहुन्छ। र यहाँ हाम्रो मिलाउनको लागि हामी यसलाई अर्को प्रोसेसमा जान्छौँ। त्यसपछि हामी एक्स्ट्रा पार्टहरुलाई ट्रिम गरिदिन्छौँ। र हाम्रो अगाडिको पार्ट चाहिँ काटेको हुनाले हामी त्यसमा चाहिँ ह्याच युज गर्छौँ। ह्याचको लागि एच अनि कन्क्रिट वाला युज गरेर हामी ह्याच पनि युज गर्न सक्छौँ यसमा। हामीले यसरी हामीले ह्याचहरु युज गरेर हाम्रो स्टेयरकेस बनाउन सक्छौं। र हामी अर्को भिडियोमा चाहिँ हामी स्टेयरकेसहरुमा रेलिङ कसरी राख्न सक्छौं इजिली भनेर हामी सिक्ने छौं।